रविलाई समर्थन गर्दै गर्नुभएका तमाम नेता तथा कार्यकर्ताहरूलाई उहाँका शुभचिन्तकहरूलाई के पनि आह्वान गर्न चाहन्छु भने उहाँले गरेका प्रत्येक भ्रष्टाचारलाई तपाईँले सघाउनुहुन्छ र उहाँलाई यदि झुट्टा आरोप लगाइएको छ उहाँले भ्रष्टाचार गरेको छैन भन्ने कुरा सहकारीको सम्बोधन गर्न सक्नुहुन्छ तर पैसा फिर्ता भयो भन्दैमा अपचरण गरेको रकम चाहिँ चन्दा मागेर फिर्ता गरियो भन्दैमा कारवाही नहुने भन्ने चाहिँ हुँदैन चाहे रवि छवि जीवी धनराज ऋषिकेश हो भविष्यमा जो पनि हुन्छ उहाँहरूले चा, उन्मुक्ति चाहिँ पाउनु हुँदैन जीवी छवि पर्दा रवि पनि पर्नुपर्छ जीवी उनले उन्मुक्ति पाउनु हुँदैन धनराजको जुन किसिमको तपाईँको अहिले फेरि मिनबहादुरजीले तिर्दिनु भयो भन्ने यो किसिमको मिडियाबाजी भएको छ यो पनि सत्य तथ्य चाहिँ छानबिन हुनुपर्छ चा, राजनीतिक दलहरू आएको गर्दाखेरि अब हामी यो सब कुराको अछुतो रहने गरी चाहिँ हामीले पार्टी निर्माणको प्रक्रियामा छौँ कदापि पनि हामीले निर्माण गरेको पार्टी कमाइ खानी भाँडो बन्नेवाला छैन रासुपाको विकल्पमा हामी नयाँ पार्टी खोल्दैछौँ पटक पटक नेपाली काङ्ग्रेस नेकपा एमाले माओवादी र राप्रपाले यो देशलाई झुक्क्याउँदै आएका खोक्रा राष्ट्रवादी नाराहरू लिँदै आएको अवस्थामा छ राप्रपाको एजेन्डा राप्रपाको एजेन्डा हाम्रो पार्टीमा छ भन्दा पनि हामीले जनताको मूल्य र मान्यतामा आधारित रहेर पार्टी गठनको प्रक्रियामा छ सडक आन्दोलनको एउटा बिउ रोपिन्छ तर यसको निर्णय भनेको तपाईँको चाहिँ एउटा संस्थागत निर्णयबाट हुने कुरा हो जो बङ्गलादेश श्रीलङ्का तपाईँको अफगानिस्तानको जसरी चाहिँ सरकारले सत्ता छोडेर भाग्ने अवस्था नेपालमा थिएन अब हामी गराउँछौँ आदरणीय दर्शक पनि यतिखेर हामीसँग नवीन कुमार महाजे हुनुहुन्छ उहाँ चाहिँ नेपाल एकता पार्टीको चाहिँ पार्टी प्रवक्ता पनि हुनुहुन्छ चाहिँ स्वागत गरौँ न एकदमै हजुर आराम हुनुहुन्छ ओके छ मेरो पनि पार्टी के गठन गर्नुभयो हामी पार्टी गठनको प्रक्रियामा छौँ अहिले हामी कागजी कारवाहीमा छौँ अहिले देशको राजनीतिले पनि एक किसिमको सङ्क्रमणकालीन अवस्था लिएको कारणले गर्दाखेरि यो सङ्क्रमणकालीन अवस्था नै छ अहिले राजनीतिमा एकअर्काको वैचारिक द्वन्दहरू चाहिँ छरपष्ट भएका छन् राष्ट्रिय मुद्दा एकातिर थन्काएर नेता तथा कार्यकर्ताहरू सडकका आन्दोलनमा भएको कारणले गर्दाखेरि हामीलाई पनि एक किसिमको जलमल पुगेको अवस्था छ तर हामी यो जलमल पुग्यो भन्दैमा हामी नयाँ पार्टी घोषणाको तयारीमा रहेको अवस्थामा हामी जनतालाई दुःख दिने नियतका आन्दोलनहरू चाहिँ रुचाउने पार्टीको हैसियत राख्दैनौँ तपाईँको आन्दोलनले तपाईँको पार्टीले आन्दोलन गर्दैन हाम्रो आन्दोलन गर्ने खालको पार्टी होइन हाम्रो पार्टी यो नेपाललाई समृद्धि बनाउने सुशासन को बाटोमा अगाडि लैजाने र दक्षिण एसियामा नेपालको मौलिक चरित्रको राजनीति स्थायित्व प्रदान गर्नको लागि र पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाललाई जोगाइराख्नको लागि धार्मिक सहिक्षणता कायम राख्नको लागि धार्मिक साम्प्रदायिक हत्या हिंसा चोरी डकैती लुटपाटबाट नेपाली राजनीतिलाई चाहिँ अलिकति टाढै राख्नको लागि र रा नेपाली जनताको घर दैलाका समस्याहरू समाधान गर्नको लागि र आधुनिक नेपाल निर्माणको लागि हामीले जुन किसिमको पार्टी निर्माणको क्रममा छौँ अहिले हामी एकदमै अभ्यासरत छौँ अहिले हामीसँग बौद्धिक सरकारका एकदम अधिवक्ताज्यूहरू चाहिँ जो प्राचार्यहरू जो शिक्षक पेसामा आबद्ध लामो समय कुनै पेसामा रहेर रिटायरमेन्ट रहनुभएकाहरू र यो नेपालको मौलिक चरित्र बुझ्नुभएका तमाम नेपाली नागरिकहरू चाहिँ दिन प्रतिदिन मार्फत सामाजिक सञ्जाल मार्फत र प्रत्यक्ष भेटघाटबाट पनि जोडिने क्रम जारी छ अहिले हाम्रो पूर्वको इटहरीबाट त एक किसिमको माहौलै बनिसकेको छ त्यो कारणले गर्दाखेरि हामी यो नेपालको स्थायित्व प्रदान पाओस् नेपालले चाहिँ शान्तिको बाटो रोजोस् र यो अहिले भइरहेको फोहोरी राजनीतिको अन्त्य होस् भन्नको लागि अहिले हामी सम्पूर्ण क्षेत्रबाट आफ्नो पार्टी गठनको करिब करिब अन्तिम तयारीमा छौँ मैले सल्लाह रोकिएन तपाईँले अघि भर्खरै आफ्नै अहिले उत्तर दिँदाखेरि एउटा शब्द पनि भन्नुभएको थियो सङ्क्रमणकालीन देश अवस्थामा छ यो सङ्क्रमणकालीन अवस्थामा नयाँ पार्टी चाहिँ किन आवश्यक परे त अहिले सुमनको नेपाली पार्टीलाई तपाईँले नयाँ चाहिँ पुरानो पार्टीको संज्ञा दिँदै नयाँ पार्टीको आवश्यक जुन किन पर्यो भन्ने किसिमको क्वेसन गर्नुभयो यो एकदम जायज क्वेसन छ यो जायज प्रश्न हो तपाईँलाई म यो मानेमा यसरी प्रश्न पार्न चाहन्छु नेपाली पार्टीहरू अब पार्टी रहेनन् विगतका पार्टीहरू राजनीतिक पार्टीहरू अब यो देशको भलाइको लागि यो देशको चाहिँ विकासको लागि यो देश निर्माणको लागि पार्टीको भूमिकामा रहेनन् यिनी यिनीहरू टोरी भए यिनीहरू टपरीवादमा आधारित भए यिनीहरू लम्पसरवाद भए यिनीहरू वैदेशिक शक्तिको चलखेलबाट मात्रै नेपालको राजनीति परिवर्तनको लागि सङ्घर्ष गर्ने भए नेपाललाई सुशासनयुक्त भ्रष्टाचारमुक्त समाज निर्माणको लागि यिनीहरूको कुनै पनि भूमिका रहेन सबै भ्रष्टहरू भए त्यो कारणले गर्दाखेरि सबै कुराहरूलाई हामीले मनन गरेर अहिले नेपाल त पार्टीको एकदम गम्भीर छलफलमा छौँ मलाई जहाँसम्म लाग्छ अब पुराना पार्टीका नेता कार्यकर्ताहरू पनि हाम्रो विचारलाई चाहिँ सम्बोधन गर्नको लागि छिट्टै जोडिनु हुन्छ भन्ने हामीले पूर्ण रूपमा विश्वास लिएका छौँ हामी त्यही ढङ्गले पनि अगाडि बढ्दैछौँ जस्तै नेपालमा एमाले कङ्ग्रेस माओवादी यो तिनवटा पार्टी लिड गरिरहेको अवस्थामा यो नयाँ पार्टीले चाहिँ स्थान पाउँछ भनेर दिवकाली सपना देख्नु भएको छ तपाईँहरू हामीले एकदमै हामीले यो सपना पुरा गर्न सपनालाई साकार पार्नको लागि हामी अभ्यासमा छौँ हिजोको विगतको दस वर्ष द्वन्द्व त्यसभन्दा अगाडिको छयालिसको आन्दोलन छत्तिसको आन्दोलन सत्रको पञ्चायती व्यवस्था तपाईँको सात सालको चाहिँ प्रजातान्त्रिक आन्दोलन छयानब्बे सालका छयान छयानब्बे सालमा पार्टीहरूले दिएको यो बलिदानीलाई हामी चाहिँ त शिरमा राख्दै तर यो यो पार्टीभित्रको बलिदानीको अस्तित्व पार्टीभित्रको बलिदानीको अस्तित्व मेट्नको लागि जुन अहिले टोरी र टपरीवादमा आधारित रहेर फेरि यो शब्द मैले दोहोऱ्याएँ टोरी र टपरीवादमा आधारित रहेर एउटा पार्टी नै समाप्त पार्ने भूमिकामा चाहिँ नयाँ पार्टीहरू लागेको कारणले गर्दाखेरि राजनीतिक दलहरू लागेको गर्दाखेरि अब हामी यो सब कुराको अछुतो रहने गरी चाहिँ हामीले पार्टी निर्माणको प्रक्रियामा छौँ कदापि पनि हामीले निर्माण गरेको पार्टी कमाइ खाने भाँडो बन्नेवाला छैन नि छ तपाईँले रासोपाको कुरा म पछि राख्छु तपाईँको क्वेसनको उत्तर म मेरो पहिला मेरो सक्न दिन्छु नि सर तपाईँ नयाँ पार्टी खोल्दै हुनुहुन्छ पार्टी हो हामी यदि नयाँ पार्टी रासोपाको विकल्पमा हामी नयाँ पार्टी खोल्दैछौँ बुझ्नुभयो नि तपाईँले रासोपाको विकल्पमा हामी नयाँ पार्टी किन गठन गर्दैछौँ भने तपाईँले रासोपालाई कुनै पनि पार्टीको संज्ञा दिन थाल्नुभयो भने नेपालको राजनीतिमा दुई हजार यो पछिल्लो समयको उहाँ अस्सी सालको चुनाव पश्चात जति पनि राजनीतिक अराजकता फैलिएको छ जति पनि राजनीतिक गतिविधिमा चाहिँ अस्थिरता पैदा भएको छ यही पार्टीको कारणले गर्दा पैदा पटक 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 नेपाली काङ्ग्रेस नेकपा एमाले माओवादी र राफ्रपाले यो देशलाई झुक्क्याउँदै दे आएका खोक्रा राष्ट्रवादी नाराहरू लिँदै आएको अवस्थामा राप्रपाको एजेन्डा राप्रपाको एजेन्डा हाम्रो पार्टीमा छ भन्दा पनि हामीले जनताको मूल्य र मान्यतामा आधारित रहेर पार्टी गठनको प्रक्रियामा न जनतालाई यहाँ त नयाँ पार्टी खोल्नका लागि पुरानो पार्टीको एजेन्डा लाएर कपी पेस्ट गर्ने तपाईँले गर्नुभयो एजेन्डाको कुरा उठाउनु भयो तपाईँले एजेन्डाको कुरा उठाउनु भयो हामीले जनताको घर दैलोमा गएर वास्तविक समस्या जनताको आर्थिक समस्या राजनीतिक समस्या पारिवारिक समस्या रोजगारीको समस्या तपाईँको वैदेशिक रोजगारमा जानुपर्ने बुढेसकालका बाबामा छोराछोरीको आसमा घर घरमा भोभोकै मर्नुपर्ने यो सबै पुराना राजनीतिक पार्टीले चाहिँ देशमा निम्त्याएको एक किसिमको चाहिँ अराजकताको कारणले गर्दाखेरि अब हामीले तपाईँले राजनीतिक पार्टीको एजेन्डाको कपी कपीको कुरो निकाल्नुभयो तपाईँलाई म कुनै दिन हाम्रो एजेन्डा हाम्रो बैसठी चौसठी पृष्ठको एउटा लामो एजेन्डा तयार भइसकेको राजावादीको पार्टीको एजेन्डा उनीहरूको नारामा सीमित होला हामी खोक्रो राष्ट्रवाद र खोक्रो राजावादमा छैनौँ हामी वास्तवमै यो देशमा राजा सहित राजनको आवश्यकता चाहन्छौँ यो देशमा नेता नेताभन्दा पनि शासक शासक गर्ने नेता भन्दा पनि हामी सेवक चाहन्छौँ अहिले हामी सेवक खोजिरहेका छौँ कार्यकर्ता हामीसँग नियमित रूपमा जोडिने प्रक्रियामा हुनुहुन्छ तर अहिले हामी सेवकको खोजीमा छौँ यस्तो राष्ट्र सेवकलाई हामी राजनीतिमा जोड्न चाहन्छौँ जो राजनीतिलाई व्यावसायिकको भाँडो बनाउने नेता हामीलाई चाहिएको छैन हेर्नुहोस् हामीलाई यो देशको सेवक चाहिएको छ चा। जसले यो देशको पहिचान बुझोस् यो देशको माटो बुझोस् यो देशको धर्म संस्कृति बुझोस् भौगोलिक अखण्डता राष्ट्र राष्ट्रिय एकताको भावन सकोस् तपाईँले त भनेको अनुसार त तपाईँको पार्टीमा जोडिएका जति सबै राष्ट्रवादी र अन्यकादि जो जो जहाँ जुन जुन पार्टीमा जोडिनु भएको छ उहाँहरूलाई म उच्च सम्मान गर्छु तर जो जोले यो जो, राष्ट्रको जो लागि गद्दार गर्नुभयो उहाँहरूको लागि हामी कुनै पनि हालतमा नेता मान्न तयार छैनौँ हिजो मानेका होइन हामी कुनै पनि हालतमा गलत व्यक्तिलाई हाम्रो पार्टीमा छिराउनेवाला पनि छैनौँ र विगतका राजनीतिक दलहरूले पनि आफ्नो एजेन्डा मुताबिक राजनीतिक नेताहरू चाहिँ नै चयन गर्न सक्नु पर्थ्यो आज त्यो कारणले गर्दा त्यो उचित समयमा उचित निर्णय गर्न नसक्नको कारणले गर्दाखेरि र नयाँ पार्टी गठन गरे भन्ने पुरानै नेताहरूबाट उछििएर आएका पुरानो ने राजनीति पार्टीमा स्वार्थ पुरा गर्न सकेर आफ्नो स्थान नपाएर चाहिँ उछिटिएर आएका नेताहरूलाई चाहिँ स्वीकार्नाले गर्दा आज रासोपाको फेरि मैले कुरा उठाएँ रासोपाभित्र भएको आज श्रृङ्खलाबद्ध हमला र आक्रमण पनि यही नै हो किन उनीहरूसँग एउटा कुटनीतिक सम्बन्ध स्थापना गर्न सक्ने क्षमतै छैन यस्ता नेताहरूलाई हामीले यो देशको लिडर बनाइयो भने यो देश बेचेर खान्छन् हेर्नुहोस् भनेपछि के रासोपा गलत रवि लामिछाने सही थिए रवि लामे छानेको जुन किसिमको जनतासँगको सम्बन्ध जुन किसिमको हाइट थियो त्यो चुलिएको हाइटमा उहाँ एक एक किसिमको राजनीतिक पार्टी खोल्ने विचारमा चाहिँ अगाडि सर्नुभयो छोटो समयमै जनताले उहाँलाई त्यो स्थानमा पुर्याउनु भयो एक्काइस एक्काइस सिट दिएर चाहिँ संसदीय भवनभित्र छिराउनु भयो तर उहाँहरूले सबैभन्दा पहिला यो देशको भू राजनीति बुझ्नुपर्ने आवश्यकता थियो यो देशको जनताको समस्या बुझ्नुपर्ने आवश्यकता थियो स्टनबाजी गरेर समाचार शैलीमा पुरानै कर्मचारी तन्त्र शैलीमा उहाँहरू जुन जुन हिसाबबाट आउनुभएको छ त्यसै हिसाबबाट आक्रमण गर्ने शैलीमा पुराना नेताहरूलाई गाली गलोच गर्ने हामी मात्रै स्वावलम्बी हामी मात्रै यो हामीलाई मात्रै यो देशको माया छ चा। भ्रष्टाचारीहरू सबैलाई जाग्छौँ हामीले चाहिँ केही पनि गरेका छैनौँ भनेको भरमा अहिले यो किसिमको चाहिँ छानबिन समिति गठन गरेर प्रहरीले गर्नुपर्ने छानबिन समिति चाहिँ अहिले संसदीय भवनबाट त्यही पनि सांसदहरू राष्ट्रको सांसदले काहीँ चोरी डकैती हत्या हिंसाको छानबिन गर्छ प्रहरी सङ्गठनको के काम भयो त त्यो कारणले गर्दाखेरि प्रहरीले गर्नुपर्ने काम सहित समेत एउटा संसद भवनबाट गर्नुपर्ने अवस्था चाहिँ यो राजनीतिक अराजकता र सङ्क्रमणका सङ्क्रमणकालीन सम्बन्ध चाहिँ यसरी स्थापित भएको भनेर म नेपाली राजनीतिको व्याख्या गर्न चाहन्छु अनि राजसभा मात्रै गलत पार्टी भयो त नेपालमा भने अरू पुरानो अरू पार्टीलाई त मैले राम्रो भनेकै छैन नि तपाईँले तपाईँले भनेको उत्तरबाट त यही प्रश्न मैले अरू त विरोध गरेको होइन आशाजी विरोध गरेको होइन तपाईँको ठुला राजनीति पार्टीको विरुद्धमा रासोपा पार्टी गठन गरेर घन्टी बजाइसकेपछि जनताको चाहना र भावना अनुसार चल्ने कि मलाई छिराउनु भयो भने म सबै भ्रष्टाचारलाई कारवाही गर्छु भन्ने अनि आज आफू नै पैँसठी करोडको करोडको भ्रष्टाचारमा मुसिनी समय कुर्नु परेन छ महिना मात्रै गृहमन्त्री भएर चाहिँ काम गर्न सक्छ हेर्नुहोस् त कतिवटा नसक्ने काम प्रधानमन्त्री भए हो उहाँ गृहमन्त्री पदमा राज राजमान हुनु नै आज उहाँको यो सङ्कट आइपुलाएको एक्काइस सिटको सांसद लिएर यो देशको राजनीतिको मुहार परिवर्तन गर्छु भनेर दुई हजार चार सालदेखिका पुराना राजनीतिक दलका नेताहरूलाई तलाउँछु भनेर संसद भवनमा जुन किसिमको हुँयामा पनि त्यो हुन्छ नि तपाईँको पार्टीमा पनि भोलि गएर त पार्टी खोलिहाल्नु भने पाँच छ पाँच छ सिट आइहाल्यो भने तपाईँ पनि सरकारमा जानु भने तपाईँलाई प्रष्ट हाम्रो नेपाल एकता पार्टी अब गठनको पर्खियामा रहेको नेपाल एकता पार्टीलाई यसरी बुझ्नुहोस् कि हामी अहिलेको अवस्था र व्यवस्था परिवर्तन गरी यो देशलाई सार्वभौम सत्ता सम्पन्न राष्ट्र बनाउने वैदेशिक शक्तिहरूलाई नेपालको परिचय दिने ताकि इसापूर्वदेखिको हालसम्मका नेपालको धर्म संस्कृति भाषा भूषा रीति रिवाज यावत कुरा यहाँको खोला नाला यहाँको कल्चरलाई सबैलाई समेट्ने गरी सुखी नेपाली स्वावलम्बी नेपाली एक घर एक रोजगार बेचिएका खोलानालाई फिर्ताको अभियान पूर्वको मेचीको पारे सुगौली सन्धिमा पूर्वको मेचीको पारिपट्टिको भूभाग नेपालको हो तर पछि चाहिँ तपाईँको केही राष्ट्रघाती नेताहरूले मेचीको वारीको भूभाग नेपालको कायम गरे पश्चिमको कर्णाली पारीको भूभाग सुगौली सन्धिमा पारीको किनारा नेपालको भनिएको छ तर कर्णाली नदी आदि आदि हो भनेर चाहिँ जुन किसिमका राष्ट्रघातका कुराहरू चाहिँ नेपाली राजनीतिमा ल्याए नेपालको संविधानमा कोरे यो सब राष्ट्रवादीहरूको विरुद्ध खोलेको पार्टीले राष्ट्रघात विरोधीहरूको विरुद्ध तिनीहरूलाई तलाउनको लागि खोलेको पार्टीले कहिले पनि दुई चार सिट बोकेर दुई चार सिट बोकेर संसद भवनमा गएर यो देशको एउटा सिट पनि नआउन सिटको कुरा अहिले हामी नगरौँ हामी भोलि यो व्यवस्था र अवस्था चाहिँ सडकद्वारा यो व्यवस्था र अवस्था हामीले सडकद्वारा समाधान गर्नको लागि हामी लागि परिरहेका जुन कार्तिक चौबिस गते हाम्रै पार्टीको अगुवाईमा इतिहासका जानकारहरूद्वारा जुन किसिमको तपाईँको एउटा चाहिँ सशक्त नागरिक जनसङ्ग्रामको घोषणा गरिएको छ उचित समय उचित तिथि र मितिसहित अहिले हामीले यो यसको खाका कोरिरहेका छौँ हामी सडकवारी चाहिँ संसदलाई परास्त गरेर अवस्था र व्यवस्था परिवर्तनको सङ्घारमा भएको पार्टीले कहिले पनि दुई चार सिट बोकेर चाहिँ यो अवस्था र व्यवस्थामा गएर जिउ जिउ गर्ने पक्षमा छैन हामी हामी अरूको खुट्टा ढोगेर हामी राजनीति गर्नेवाला सो विवेकले राजनीति गर्छौँ यति ठुलो ठुलो कुराहरू बोल्नु भएको छ यो नेपाली जनतालाई बुझ्दैनन् के नेपाली जनताले भोगो पेट र रा राति चाहिँ मिठो निन्द्रा मात्रै बुझ्छ नेपाली जनतालाई मैले अघि नै भने नि जनताको घर दैलोको समस्या बुझेर गर्न सक्ने रा, राजनीतिको खुबी हामी प्रस्तुत गर्दै रातिको निन्द्रा मिठो मिठो निन्द्रा निन्द्रा मात्रै बुझ्छ के नेपाली जनताको र भोको पेट भर्नको लागि मिठो निन्द्रा आरामदाय निन्द्रा निन्द्रा प्रदान गर्नको लागि यो आज बेलुका सुत्दाखेरि भोलि बिहान उठ्दा पनि यो देश मेरो नेपाल हो भन्ने विश्वास दिलाउनको लागि हामी अहिले यो जुन राजनीति पार्टीको हैसियतमा एक किसिमको चाहिँ खाका कोरेर अगाडि बढिरहेका छौँ तपाईँ ढुक्क हुनुहोस् तपाईँलाई म मा यो मानेमा आश्वासन दिलाउन चाहन्छु आम नेपाली जनतालाई पनि म यहीँबाट जानकारी गराउन चाहन्छु अब भ्रष्टहरूको पछि लागेर हिँड्न छोडिदिनुहोस् अब सडक आन्दोलन गर्न छोडिदिनुहोस् कुनै पनि किसिमको राजनीतिक पार्टी बेगरको झुट्टा सडक आन्दोलनले अहिले सुमन अवस्था र व्यवस्था परिवर्तन भएको छैन हामीले गर्नु पनि यो छैन सडक आन्दोलनबाट कहिले पनि भएको छैन अब हुनेवाला छ यहाँ भन्दा अगाडिको घटनालाई तपाईँले हेर्नुहुन्छ भने माओवादी पनि बाह्र बुधे शान्ति सम्झौतालाई संविधान सभा भवनबाट कायम गरेर मात्रै यो सरकारमा सामेल भएको हो सडक आन्दोलनको एउटा ब्युर रोपिन्छ तर यसको निर्णय भनेको तपाईँको चाहिँ एउटा संस्थागत निर्णयबाट हुने कुरा हो जो बङ्गलादेश श्रीलङ्का तपाईँको अफगानिस्तानको जसरी चाहिँ सरकारले सत्ता छोडेर भाग्ने अवस्था नेपालमा थिएन अब हामी गराउँछौँ तर सरकारलाई अहिलेदेखि नै हाम्रो हाम्रो दसलाई भ्रष्टाचारीहरूलाई जेल हाल्ने नाममा जुन किसिमको अहिले राजनीति प्रतिशोध साधिएको छ जुन किसिमको प्रतिशोध साधिएको छ भनिएको छ त्यो तर अहिले छानबिनको क्रममा रहेका घटना तथा मुद्दाहरूलाई मैले यसै ठाउँबाट यो किसिमको कारवाही हुन्छ भनेर भन्न मिल्दैन मैले विभिन्न मिडियाहरूमा विभिन्न महानुभावहरूले विभिन्न विश्लेषकजीहरूले उहाँलाई यतिसम्मको कारवाही हुन्छ समेत भनेर भनिसकेका छन् यो भनेको एक किसिमको राजनीतिक प्रतिशोध हो हो उहाँले गल्ती गर्नुभएको छ सरकारले अहिले सुशासन कायम गर्नको लागि कारवाहीको प्रक्रिया अगाडि बढाएको छ तर आम नेपाली जनताहरूले यो कारबाहीलाई सहयोग गर्नुपर्ने आवश्यकता देखिन्छ यदि प्रत्येक भ्रष्टाचार गरेका नेताहरूलाई जेल हाल्दै गर्दाखेरि तपाईँको जनताले आफ्नो रोजीरोटी छोडेर तपाईँको बिना एजेन्डा बिना उद्देश्य एउटा व्यक्तिको पछाडि लागेर यसरी सडक आन्दोलन गरेर एउटा गृह प्रशासनलाई समेत चेतावनी दिएर जुन किसिमको आन्दोलन गर्नुहुन्छ सुनौलो भविष्य गर्नु त युवा होइन युवाको उदाउँदो सुनौलो भविष्य भनेर युवा लागि पर्दै गर्दाखेरि अहिले पटक पटक करिब करिब अमेरिकादेखि लिएर यहाँसम्म करिब करिब सत्रवटा भन्दा बढी केसहरू उहाँको चाहिँ घटनाक्रमहरू चाहिँ जोडिन आइसकेको छ उहाँकै ड्राइभर मर्ने संयोग भनौँ कि यसलाई घटना भनौँ उहाँसँग आबद्ध सहकारी गरेर पत्रकारिता गरेको व्यक्ति आत्महत्या गर्न बाध्य हुने त्यही पनि मिडियामा आएर हो नागरिकता किर्तेका डबल पासपोर्टका कुराहरू सहकारीको रकम एउटा संस्था सहकारीको रकम एउटा संस्थामा लान हुन्थ्यो कि हुँदैन थियो त्यो पनि थाहा नपाउने थाहा थिएन भन्ने यो एउटा असल नेतामा हुने चरित्र र गुण होइनन् त्यो कारणले गर्दाखेरि राज्यले जुन किसिमको छानबिन गरेर अहिले उहाँलाई एउटा कारवाहीको दायरामा ल्याउनको लागि एउटा सत्य तथ्य पत्ता लगाउनको लागि प्रहरी प्रशासन र अदालतको जिम्मा लागेको छ यसमा हामीले बोल्नुपर्ने आवश्यकता छैन सँगसँगै अब रविको पछाडि लागेर हिँड्ने आम नेपाली नागरिकलाईहरूलाई म यहाँबाट के आह्वान गर्न चाहन्छु भने प्लिज कृपया छानबिन गर्न दिनुहोस् रवि महान व्यक्ति हुन् रविले यो देशको मुहार फेर्न चाहन्छन् रवि तपाईँको ढुकढुकी हुन् भने छानबिन गर्न दिनुहोस् छानबिनबाट अदालतबाट रवि निर्दोष भए भने तपाईँको रविको पुनः यो देशमा चाहिँ फेरि के त पुनः हिरो तरिकाले इन्ट्री हुनेछ अनि उहाँले भोट माग्नै हिँड्नु पर्दैन सो त उहाँको विजय हुन्छ तर पक्राउ पर्नुभन्दा अगाडिदेखि नै पार्टी कार्यालयमा जाने अब मलाई पक्रिँदैछन् तपाईँहरू आइदिनु होला हार गुहार गर्ने पक्राउ पनि पार्टी कार्यालयबाट दिने अनि एउटा सक्षम र सबल नेताले पहिल्यै पनि हेर्नुहोस् मैले उसको खेदो खनेको होइन भएका क्रियाकलापको मैले उजागर गरेको मात्रै हो हेर्नुहोस् मलाई कसैको व्यक्तिगत रूपमा खेदो खन्नु छैन एउटा तपाईँको पक्राउ पर्दै गर्दा आफूले आफूलाई आफैले पक्राउ पुर्जीमा साइन गर्दै गर्दाखेरि तपाईँको पक्राउ पुर्जीमा साइन गर्दै गर्दाखेरि यो हातले अहिले पक्राउ पुर्जीको साइन गरिएको छ अब यही हातले भ्रष्टाचारीहरूलाई जेल हालिन हाल्नको लागि साइन गर्छु भन्ने जुन किसिमको उहाँको एउटा अहमता छ नि त्यो पनि नदेखेको हुन्छ किनकि भोलिको भविष्य कसैले देखिएको छैन एउटा महान नेताले पहिले नै आँट गर्न पाइयो तर जे पायो त्यो बोल्न पाइएन यो विभिन्न किसिमको आँटले नै आज मलाई त्यहाँ पुऱ्यायो अब म रविलाई समर्थन गर्दै गर्नुभएका तमाम नेता तथा कार्यकर्ताहरूलाई उहाँका शुभचिन्तकहरूलाई के पनि आह्वान गर्न चाहन्छु भने उहाँले गरेका प्रत्येक भ्रष्टाचारलाई तपाईँले सघाउनुहुन्छ र उहाँलाई यदि झुट्टा आरोप लगाइएको छ उहाँले भ्रष्टाचार गरेको छैन भन्ने कुरा आम नेपाली जनतामा प्रुफ गर्न चाहनुहुन्छ अन्य राजनीतिक दलहरूलाई पनि यसको बारेमा प्रश्न पारिदिन चाहनुहुन्छ र सरकारले प्रतिशोध साँधेर नै गल्ती गरेर नै उहाँलाई थुनाएको हो भन्ने भन्न चाहनुहुन्छ भने सबैभन्दा पहिला सडक आन्दोलन गरेर छोडिदिनुहोस् यो यो जुन छानबिनको समय अवधि छ यसलाई भड्काएको छैन एकदम अन्तिम ए भगवान् पाइन्छ सत सपोर्ट गर्न पाइन्छ उहाँहरूको उहाँ भगवानै हुनुहुन्छ पूजा गरेर राख्न पाइन्छ तर तर जुन किसिमको आन्दोलनले अहिले झनै तपाईँको चाहिँ त्यो छानबिनलाई प्रभावकार के अरे त्यो प्रभावित गरिरहेको छ आन्दोलनले अहिले छानबिनलाई चाहिँ के हो अलिकति के समस्या सम, किन पार्दैन तपाईँको अदालत जाँदै गर्दा मिडियाबाजी गरिदिने हो पटक पटक अरूलाई नै आरोप लगाइदिने अराजक गतिविधि गरिदिने त्यो राज्यलाई त यो त तपाईँको त राज्यले गर्न खोजेका कामहरूलाई रोक्न त भएन नि हामीले खालि प्रधानमन्त्रीलाई मात्रै गाली गरेर नि भएन हामी पनि सचिन सक्नु पर्यो जनता आफू सचिनु परेन आफूले गरि खानु परेन पहिला आफ्नो अस्तित्व जोगाउने त हामी आफैले हो नि खालि नेतालाई मात्रै गाली गरेर त भएन नि तर रविलाई थुन्नु कुनै पनि राजनीतिक पार्टीको उद्देश्य रा। होइन यहाँनिर यदि त उद्देश्य राखेको पनि गलत छ हेर्नुहोस् तर रविलाई यदि पुनः नेपाली राजनीतिमा फर्काउने हो भने निर्दोष साबित गर्नको लागि र पुनः एन्ट्री गराउने हो भने तपाईँको सहकारी पीडितसँग बसेर आन्दोलनकारीले वार्ता गर्न सक्नुपर्छ कति ठगिनु भएको छ विचारहरू रोजीरोटी खोसिएको छ हँ कति बनिबुतो गरेर तपाईँको चाहिँ नि कमाएको सम्पत्ति सुक्खा सुक्खा रुपियाँ रुपियाँ सय रुपियाँ जम्मा गरेर बिचरा दिनमा सय रुपियाँ जम्मा पारेको एकदम अस्ति मैला मिडियामा आउनुभएको थियो हेर्नुहोस् उहाँको डेढ दुई लाख पैसा फँसेको छ भन्नुहुन्छ हेर्नुहोस् आज त्यस्तो अवस्था छ हो ती जनताको पैसा कसरी फिर्ता गर्ने त हामी त्यतातिर लाग्ने यदि पाको शुभचिन्तक र रासोपाभित्रका नेतामा तपाईँको त्यो किसिमको विवेक छ भने अहिलेसम्म नभनेको कुरा भन्छु है म कुनै पनि राजनीतिक विश्लेषकले र कुनै पनि आन्दोलनकारीले थाहा पाउन नसकेको कुरा भन्छु म तपाईँलाई यदि विवेक छ भने रविलाई छुट्याउनुभयो भने आर्थिक अपचलन कति गरेको अदालतले त्यो त्यो गर्छ तत्पश्चात तपाईँको उहाँका शुभचिन्तकहरूले तुरुन्तका तुरुन्तै अहिले डोनेसन मागेर पनि के गर्न सक्नुहुन्छ सहपा सहकारीको सम्बोधन गर्न सक्नुहुन्छ तर पैसा फिर्ता भयो भन्दैमा अपचलन गरेको रकम चाहिँ चन्दा मागेर फिर्ता गरियो भन्दैमा कारवाही नहुने भन्ने चाहिँ हुँदैन चाहे रवि छवि जिबी धनराज ऋषिकेश हो भविष्यमा जो पनि मुसिनुहुन्छ उहाँहरूले उन्मुक्ति चाहिँ पाउनु हुँदैन जीवी छवि पर्दा रवि पनि पर्नुपर्छ जीवी उन्मुले उन्मुक्ति पाउनु हुँदैन धनराजको जुन किसिमको तपाईँको अहिले फेरि मिनबहादुरजीले तिर्दिनु भयो भन्ने एक किसिमको मिडियाबाजी भएको छ यो पनि सत्य तथ्य चाहिँ छानबिन हुनुपर्छ यो कि यो सत्य घटना बाहिर आउनुपर्छ तिरेको भरमा उन्मुक्ति पाउनुपर्छ भने चाहिँ होइन यो हो भने त फेरि धनी नेताहरू कोही पनि जेल जाँदैन तपाईँको आफैले चाहिँ तपाईँको संविधान लेखन गर्ने त्यसैको चाहिँ उल्टो बर्खिलाप गर्ने हो भने यो देशको गुड गभर्नेन्सको कुनै पनि औचित्य रहँदैन हस् नवीनजी समय दिनुभयो त्यसको लागि हामी धन्यवाद मेरो महत्त्वपूर्ण विचारको लागि र समसामयिक राजनीतिक घटनाक्रमलाई चाहिँ केही बोल्ने मौका दिनुभयो यहाँलाई पनि धन्यवाद